मिरिक नगरपालिकाको वार्ड नम्बर 3 मा रहेको ठेन्जु डोल्मा लाखन गुम्बामा 23 अनि 24 फरवरीको दिन धार्मिक अनुष्ठान भव्य रूपमा हुने भएको छ। गुम्बाका धर्मगुरु महामहिम सुब्बा टुल्कु रिम्पोर्छेको अनि धेरै लामाहरूको उपस्थितिमा हुने उक्त धार्मिक अनुष्ठानमा विश्व अनि गाउँ शान्तिको लागि कामना गरिनेछ। उक्त धार्मिक अनुष्ठानबारे जानकारी गराउँदै सुब्बा टुल्कु रिम्पोर्छेले विश्वको प्राणी जगतलाई राम्रो होस् अनि सबैमा सह बसिरहोस् भनेर पूजा अर्चना गरिनेछ भनेका छन्। रिम्पोर्छेले उक्त धार्मिक अनुष्ठानमा सबैलाई सहभागी भइदिने अनुरोध पनि गरेका छन्। र जुन चाहिँ यहाँनिर आगामी दिनाङमा है 23 र 24 दिन जुन चाहिँ पूजा अर्चना गरिन्छ है, सर्वप्रथम यहाँनिर ग्रहको पूजा भनेर भनिन्छ है। र ग्रहको पूजा चाहिँ हामी किन गर्छौँ भन्दाखेरि चाहिँ अब हामीलाई है वर्षभरि ग्रह दशाहरू लाग्छ है। ग्रह दशाहरू लागेर चाहिँ उहाँहरूलाई चाहिँ शान्ति गरिएको हो, उहाँहरूलाई पूजा गरेर पूजा अर्चनाहरू दिएर चाहिँ उहाँहरूलाई शान्ति गरेको हो। र शान्ति गरिसकेपछि हामी उहाँलाई अब साधारण भाषामा भन्छ मन्छाउनु भन्छ है। र उहाँ मन्छाउनु चाहिँ होइन, उहाँहरूलाई एकदम खुसी बनाएर उहाँलाई छोमार मेरो गरेर खुसी बनाएर चाहिँ हामीले रक्षा गरिदिनुहोस्, हामीले केही गरेको छौँ भने पनि हामीलाई है क्षमा गरिदिनुहोस् भनेर चाहिँ जति पनि जुन चाहिँ यो ग्रह भने 9 ग्रह भनिन्छ है, उहाँहरूलाई चाहिँ हामीले शान्ति गर्नुको निम्ति एकदम उग्र रूपमा आउँछ है। एउटा उग्र रूपमा भनिन्छ, उग्र रूपमा आउँदाखेरिमा चाहिँ अब के हुन्छ भने अब हामीलाई दुःख कष्ट पीर मार्काहरू धेरै आइलाग्ने है, आफूले राम्रै बोल्दा पनि हामीलाई भनाइ आउने, आफूले सोचेको कामहरू नहुने, योहरूको लागि चाहिँ हामीले यो ग्रहको पूजा गरेर चाहिँ हामीले उहाँलाई खुसी बनाएर उहाँहरूको पूजा गरेर चाहिँ उहाँलाई पूजा दिएर चाहिँ उहाँलाई के गरिन्छ शान्ति गरिन्छ। र याङको पूजा भन्छ है, अब याङ पनि किन यो हुन्छ वर्षैभरि गर्छौँ गर्नुको लागि, तर योपालि चाहिँ मैले ठुलो भव्य रूपमा गर्नुको कारण चाहिँ किन भन्दा चाहिँ यहाँ सबै गाउँको जति पनि यहाँनिर अब सर्वप्राणीको लागि है, अब जति पनि प्राणीमध्ये जति पनि मनुष्यहरू छ है अहिले यो संसारमा पृथ्वी लोकमा सबैको निम्ति चाहिँ याङ मागिदिएको, याङ भनेको चाहिँ हाम्रो स है, सको पूजा गरिएको सको पूजा। र त्यो दिन चाहिँ जुन चाहिँ हामी सको पूजा गर्छौँ र कस्तो प्रकारले गर्छौँ भन्दाखेरिमा चाहिँ हामी सबैजनाको याङ बुम भनिन्छ है, बुमहरू सबै परिवार अब गाउँ गाउँघरको सबैको याङ बुमहरू राखेर चाहिँ पूजा गरिन्छ। र पूजा गरेर चाहिँ अब कति गाउँमा है अशान्तिहरू हुन्छ, यहाँनिर पनि धेरै दुःख कष्टहरू छ, अब अहिले यो मिरिकमा धेरै नै नराम्रो नराम्रो हैजाहरू आएको छ है, मान्छेको मतिहरू बिग्रिरहेको छ है, मती बिग्रेर मान्छेले मान्छे नै मारिरहेको छ, नराम्रो काण्डहरू गरिरहेको छ। यो चाहिँ के को कारणले भन्दा स पनि धेरै प्रकारको हुन्छ, स भन्ने कुरो याङ भन्ने कुरो चाहिँ एउटा मात्रै हुँदैन, पैसाको मात्रै याङ हुँदैन, याङ स भनेको चाहिँ धेरै प्रकारको हुन्छ। हामीलाई गाउँघरमा सुख शान्तिदेखि लिएर हरेक कुरोकोमा आउँछ याङ भन्ने कुरा। अब याङको त बुझाइ पनि धेरै छ र पनि म हजुरलाई छोटकरी रूपमा बुझाउँदैछु, छोटकरीमा बुझाउँदैछु है। याङ चाहिँ हामीलाई स मात्रै आउँदैन, याङ भनेको चाहिँ हामीले गाउँघरमा सुख शान्ति तुलाउनको निम्ति दुःख बिमार जति पनि हुन्छ गाउँमा, अशान्ति हुन्छ, नराम्रो हैजाहरू हुन्छ, योहरू सबैलाई हटाउनको निम्ति याङको जुन चाहिँ हाम्रो झम्बाला भनेर भनिन्छ है, झम्बाला देउता यहाँलाई पूजा गरेर चाहिँ हामीले के गर्छौँ यो याङ मागिएको। र अर्को ढोलमाको पूजा भनिन्छ, ढोलमाको पूजा चाहिँ किन गर्नु भन्दा चाहिँ अहिले चाहिँ यो कलियुगमा चाहिँ एकदम निशुचाचिक भन्ने भन्छ 21 तारा देवीहरू है, उहाँहरूको पूजा गर्नाले चाहिँ हामीलाई धेरै प्रकारको नराम्रो नराम्रो रोगहरूबाट अहिले नराम्रो नराम्रो हैजा चलिरहेको छ है, नराम्रो नराम्रो हैजा रोग कष्ट आदि है सबै कुरो यो पनि याङमा जस्तैमा आउँछ, पीर मार्कादेखिको लिएर सबै कुरो। र कसैको अब सन्तानहरू हुँदैन है, सन्तानहरू हुँदैन उहाँहरूको लागि पनि हो, यो सन्तानहरू हुनुको लागि पनि गरिन्छ। कति बिमारीहरू हुन्छ उहाँको साक्षी गर्नाले, ढोलमाको साक्षी गर्नाले चाहिँ, तारादेवीको साक्षी गर्नाले चाहिँ यो सबै कुरोलाई चाहिँ हटाइदिन्छ भनेर भनिएको छ। र वाङ भन्ने चाहिँ आयुको वाङ है, आयुको वाङ चाहिँ किनभने अब हामी मनुष्यलाई आयु चाहिन्छ, आयु चाहिन्छ, अहिलेको मान्छेको यो युगमा मान्छेको आयु कम्ती छ। यो आयु चाहिँ किन कम्ती भएको भन्दाखेरिमा चाहिँ पूर्वजन्मको कमाइमा चाहिँ, पूर्वजन्मको कर्ममा चाहिँ मान्छेले मान्छे नै मार्यो, प्राणी हत्या गर्यो, पशु प्राणीलाई माया गरेन, करुणा गरेन, यो कारणले गर्दा चाहिँ यो जन्ममा आउँदा चाहिँ हामीलाई के भयो, नराम्रो नराम्रो बिमारीहरूले भेट्यो, आयु हाम्रो छोट्यो। अहिलेको मान्छेलाई आयु बेसी भनेको 40 वर्षको मात्रै छ,
चालिस पचास वर्ष यतिमा मात्रै बाँच्छ, तर उहिले उहिलेको मान्छे त धेरै बाँच्थ्यो। किन भन्दा यो चाहिँ हामीले धर्म कर्ममा राम्रो नगरेर, हामीले धर्म कर्ममा अब धर्म छैन भने मान्छेको मनमा केही हुँदैन, दया हुँदैन, करुणा हुँदैन, र यो दया करुणा भयो भनेदेखि हामीले कसैलाई मार्नु मन लाग्दैन, कसैलाई लुट्नु मन लाग्दैन, कसैलाई कसैको चोर्नु मन लाग्दैन, कसैलाई ढाँट्नु मन लाग्दैन। हामीलाई हरेक कुरो भगवान् साङ्गेको अगाडि हामी साङ्गे सम्झिहाल्छ, हामी अलिक भए पनि डर भोग्छ। तर यो धर्मको डर नराख्नेले गर्दा, धर्मको विश्वास नगर्नेको कारणले गर्दाखेरिमा चाहिँ हामीले चोरेको, ढाँटेको, मान्छेले मान्छे नै मारेको, कसैको डर नबोकेको कारण चाहिँ यो नै हो। यसले गर्दा हामीले सबैको पूजाहरू गर्नाले चाहिँ हामीलाई शान्ति सर्व प्राणीहरू राम्रो होस् भनेर चाहिँ यहाँनिर मैले पूजाहरू राखिएको हो। र हजुरहरू एकदम आउनु सक्नुहुन्छ, सबैजना नै भ्याइन भ्याउँदिन भनेर होइन है, सबैजना नै आफ्नो आफ्नो कामलाई पनि एकैछिनको लागि भने त्यो दिनको लागि, दुईटै दिन भ्याउनु भएन भने पनि एक दिन जुन चाहिँ वाङ भइन्छ 24 तारिकको दिन, त्यो दिन चाहिँ तपाईँहरू आएर यहाँनिर नयाँ सालको है नयाँ साल हाम्रो लोछार भनेर भन्छ। लोछार भनेको चाहिँ के भनेको भन्छ, हाम्रो चाहिँ यो लोछारमा चाहिँ नयाँ साल पनि बुझिन्छ टिबेटन अनुसार, टिबेटन महिना अनुसार चाहिँ नयाँ साल हो यो। हाम्रो बुद्धिस्टको पक्का टिबेटन अनुसार चाहिँ नयाँ साल पनि हो लोछार, भने लो फेरिने है, अनि नयाँ न्यु इयर पनि भनेर मानिन्छ। र यसलाई हामीले हाम्रो यो फेस्टिभल जस्तै पूजाहरू हुन्छ, यो हिन्दुज्मतिर जस्तै दुर्गा पूजा, विजय दशमी भन्ने हुन्छ, त्यस्तै प्रकारको हाम्रो यो लोछार पनि यो दसैँको रूपमा पनि मानिएको हो। र सबैजनालाई अझै बुझ्नु चाहनुहुन्छ भने सबैजना त्यो दिन आएर, समयमा आएर धर्मको विषयमा पनि बुझ्ने, अनि आफ्नो वाङ थापेर आफ्नो आयु बढाएर धर्मको लाइनमा बाटोमा अगाडि हिँडिदिनु हुने भन्ने म यहाँबाट आग्रह गर्दछु।